भारतीय तल्लो सदन लोकसभामा अज्ञात व्यक्तिले गरे ग्यास बम विस्फोट, भारतमा भयो नयाँ तरङ्ग सुरु, भक्तपुर नगरपालिका र चिनको लसान नगरपालिका बीच भगिनी सम्बन्ध स्थापना गर्ने सम्बन्धी एक समझदारी पत्रमा हस्ताक्षर, दुई नगरपालिकाले एक अर्कालाई सकेको सहयोग गर्ने, नेपालमा चिनिया पर्यटक बढाउन चिनको एक संस्थाले चाल्यो यस्तो कदम, देशभर छायो निकै खुसियाली, इजरायल प्यालेस्टाइन द्वन्द्व सदाको लागि समाधान गर्न राष्ट्रसङ्घलाई रुसको आग्रह, प्यालेस्टाइनी जनताले न्याय नपाएको पुटिनको आरोप, ताइवानको राष्ट्रपति निर्वाचनलाई विफल बनाउन चिनले थाल्यो यति अचम्मको कदम, ताइवानका नेताहरू धमाधम चिन भ्रमणमा निस्किए, चिन र क्षेत्रीय शक्तिसँग सन्तुलित सम्बन्ध राख्न विज्ञहरूको सुझाव, आउटरिच नेपालका संस्थापक उजय साख्यलाई चिनले गर्यो भव्य सम्मान, र एडिबीद्वारा चिनको अर्थतन्त्र अपेक्षाभन्दा बढी 5.2% वृद्धि भयो, चिनसँग सीमा जोडिएका कर्णाली प्रदेशका हिमाली जिल्लाका प्रहरी चौकी सदरमुकाम सारियो। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सञ्जालो ग्रेटर न्युजबाट विवस बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। भारतमा संसद चलिरहेका बेला दुई व्यक्ति प्रवेश गरेर ग्यास प्रहार गरेका छन्। सुरक्षा व्यवस्था पार गर्दै प्रवेश गरेका थिए। भारतीय सञ्चार माध्यमले राखेको उक्त घटनाको भिडियोमा एक व्यक्ति संसदको बेन्चमाथिबाट उफ्रदै सभामुख कुर्सीतर्फ जान खोजेको देखिन्छ। ती व्यक्तिले तानाशाही स्वीकार छैन भन्ने नारा लगाउँदै पहेँलो रङको ग्यास प्रहार गरेको बताइएको छ। संसद भवनको यो सुरक्षा कमजोरीबारे लोकसभाका सभामुख ओम बिरलाले गहन अनुसन्धान भइरहेको बताएका छन्। यस विषयमा दिल्ली प्रहरीलाई समेत आवश्यक निर्देशन दिएको उनले बताएका छन्। संसद भवनमा प्रवेश गर्न दुईजना मध्येका एक सागर शर्मा नाम गरेका व्यक्ति भएको र अर्काको परिचय खुल्न बाँकी रहेको बताइएको छ। घटनामा संलग्न महाराष्ट्रको लातुरका अमोल नामका एक व्यक्ति र हरियाणाको हिसारकी नीलम नामकी महिलालाई पनि पक्राउ गरिएको बताइएको छ। भारतको संसदमा सन् 2001 डिसेम्बर 13 भएको घातक आतंकवादी हमलाको 22 वर्ष पुगेका दिन यो घटना भएको हो। सन् 2001 उक्त आक्रमणमा 5 आतंककारीसहित 14 जना मारिएका थिए। भक्तपुर नगरपालिका र छिमेकी राष्ट्र चिनको सिचुवान प्रान्तको लसान नगरपालिका बीच भगिनी सम्बन्ध स्थापना सम्बन्धी समझदारीमा हस्ताक्षर भएको छ। लसान नगरपालिकाका उपप्रमुख ले चेनसिन र भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। समझदारी पत्र अनुसार दुवै नगरपालिका बीच समानता र पारस्परिक हितलाई ध्यानमा राखेर अर्थतन्त्र, व्यापार, शिक्षा, स्वास्थ्य, संस्कृति, पर्यटन, हस्तकला, खेलकुद लगायत क्षेत्रमा सहयोग आदान प्रदान हुनेछ। लसान नगरपालिकाका उपप्रमुखले दुई नगरबीचको सहकार्यबाट आर्थिक, पर्यटन तथा सांस्कृतिक आदान प्रदानले द्विपक्षीय सम्बन्ध अझ प्रगाढ हुने विश्वास व्यक्त गरे। त्यसअघि चिनिया टोलीले भक्तपुर दरबार क्षेत्र, टाउमढी, दत्तात्रय क्षेत्र, खोप कलेज, खोप अस्पताल र खोप कलेज अफ इन्जिनियरिङको भ्रमण गरेको थियो। नेपालमा चिनिया पर्यटकको सङ्ख्या बढाउन सङ्घाई चेम्बर अफ कमर्स र हिन्ज्याओ सिटीको पर्यटन बोर्डले सहयोग गर्ने भएका छन्। हिमालय एयरलाइन्सको पहिलो सङ्घाई उडानबाट गएको नेकपा एमालेको एक प्रतिनिधिसँग सङ्घाई चेम्बरका प्रतिनिधिले सो प्रतिबद्धता जनाएका हुन्। सङ्घाई चेम्बर अफ कमर्सका तर्फबाट मिस जियो सहभागी छलफलमा नेपाल र चिनबीचको सांस्कृतिक सम्बन्ध विस्तार तथा नेपालमा चिनिया पर्यटकको वृद्धिका विषयमा अन्तर्क्रिया भएको थियो। पछिल्लो समय चिनिया सहयोगमा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चिनिया विमान अवतरणबारे पनि छलफल भएको एमाले निकट जिफन्टका नेता कमल गौतमले जानकारी दिएका छन्। उनका अनुसार लुम्बिनी, पोखरा र हिमालय क्षेत्रमा पर्यटन भित्र्याउन आपसमा सहयोग गर्ने विषयमा पनि छलफल भएको थियो। पर्यटकलाई आवश्यक आवत जावतमा सहयोग गर्न आफ्नो कम्पनी हिमालय एयरलाइन्सले सघाउने पनि एयरलाइन्सका महाप्रबन्धकले जनाएको जारी विज्ञप्तिमा उल्लेख रहेको छ। यही डिसेम्बर 2 हिमालय एयरबाट पहिलो नेपाली टोली सङ्घाई गएको थियो। टोलीमा एमाले बागमती प्रदेश कमिटी कार्यालय सचिव गङ्गा श्रेष्ठ, अनेरा सोभ्युका महासचिव नरेश रोकाय, ओखलढुङ्गाको लिखु गाउँपालिकाका उपाध्यक्ष अस्मिता थापा, जी फन्टका नेता कमल गौतम लगायत सहभागी थिए।
एमाले केन्द्रीय कार्यालयको तर्फबाट गएको सो टोलीले हुजे सिटीको कम्युनिस्ट पार्टीका नेताहरूसँग समेत छलफल गरेको थियो। हिमालय एयरलाइन्सले यसै सातादेखि काठमाडौँबाट साङ्घाई सिधा उडान थालेको छ। रुसी विदेश मन्त्री सर्गेई लाभ्रोभले बुधबार इजरायल र प्यालेस्टाइन बीचको युद्धको दिगो समाधान खोज्न अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्न संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग आह्वान गरेका छन्। मस्कोले बारम्बार प्यालेस्टाइनी राज्य निर्माणको आह्वान गरेको छ र उसको हमास तथा इजरायल दुवैसँग कामकाजी सम्बन्ध छ। मस्कोले हमासलाई आतंकवादी सङ्गठनको मान्यता दिएको छैन। रुसी विदेश मन्त्री लाभ्रोभले रुसी सिनेटरहरूसँग भने यो समस्याको सदाका लागि समाधान गर्ने र न्यायसङ्गत तरिकाले समाधान गर्ने एकमात्र तरिका भनेको संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदका सबै 5 स्थायी सदस्यसँग एउटा अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्नु हो। उनले सम्मेलनमा अरब लिग, इस्लामिक सहयोग सङ्गठन र खाडी सहयोग परिषदका मुलुकहरूको प्रतिनिधि सहभागी हुनुपर्ने बताए। राष्ट्रसङ्घले यस्तो प्रकारको सम्मेलन आयोजना गर्नका लागि अग्रणी भूमिका निर्वाह गर्नुपर्छ, मन्त्री लाभ्रोभले भने। राष्ट्रसङ्घका महासचिव यस्तो प्रकारको पहलका लागि अत्यन्त सक्षम हुनुहुन्छ भन्ने मलाई विश्वास रहेको छ। गाजामा इजरायलको सैन्य कारबाहीका क्रममा रुसले इजरायलको आलोचना गरिरहेको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले विनाशकारी मानवीय स्थितिको निन्दा गरेका छन्। ताइवानमा हुन लागेको निर्वाचनलाई प्रभावित बनाउन चीनले त्यहाँका नेताहरूलाई घुमघामको व्यवस्था मिलाएको पाइएको छ। ताइवानी सुरक्षा निकायहरूले यस्तो भ्रमण, यातायात, खानपिन जस्ता सुविधा दिएर चीनको ताइवान मामिला कार्यालयले नेताहरूलाई भ्रमणमा लगेको जनाएका छन्। ताइवानमा अर्को वर्षको जनवरी 13 राष्ट्रपतीय एवं संसदीय निर्वाचन हुँदैछ। ताइवानको कानुनले निर्वाचन अभियानमा चीनसहित विदेशी दुश्मन शक्तिबाट पैसा लिन बन्देज लगाएको छ। यस कानुनको उल्लङ्घन गरेको विषयमा राजनैतिक दलका सदस्य लगायत 22 औपचारिक अनुसन्धान भइरहेको रोइटर्सले जनाएको छ। त्यसबाहेक अन्य 400 भ्रमणबारे पनि छानबिन भइसकेको जनाइएको छ। यस्तो भ्रमणमा गएकाहरूले आफ्नै खर्चमा जहाजको टिकट काटे पनि त्यहाँ रहँदा बस्दाको सुविधा भने चिनिया पक्षले तिर्ने गरेको ताइवानी सुरक्षा स्रोतलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। सन् 2023 मात्रै ताइवानका 1,000 धेरै स्थानीय नेताहरूले चिनको भ्रमण गरेका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति राजकिशोर यादवले छिमेकी चीन तथा अन्य क्षेत्रीय शक्तिहरूसँग सन्तुलित सम्बन्ध कायम गर्नुपर्ने बताएका छन्। सेन्टर फर सोसल इन्क्लुज एन्ड फेडरालिज्मले मङ्गलबार गरेको नीति सम्वाद श्रृङ्खलालाई सम्बोधन गर्दै यादवले निर्भयतापूर्वक नेपालले कुराकानी गर्ने नीति अँगाल्नुपर्नेमा जोड दिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो चीन भ्रमणका उपलब्धिका विषयमा संवाद र विज्ञहरूसहितको अन्तर्क्रियामा यादवले नेपालको आर्थिक हितका लागि सबैसँग सन्तुलनकारी सम्बन्धमा जोड दिए। काङ्ग्रेस नेता डाक्टर मिनेन्द्र रिजालले प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा भएको संयुक्त वक्तव्यको भाषामा चासो व्यक्त गरे। उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा लिएको ऋणलाई लक्षित गर्दै नेपाललाई अनुदान आवश्यक रहेकोमा जोड दिए। उनले नेपाल र चीनबीच अहिले रेलभन्दा राजमार्गको स्तर उन्नति गर्नुपर्ने सुझाव दिए। एसियाली विकास ब्याङ्क एडिबीले एसिया प्रशान्त क्षेत्रका विकासशील अर्थतन्त्रका लागि आफ्नो आर्थिक प्रक्षेपण बढाएको छ। चीनको अर्थतन्त्रमा अपेक्षाभन्दा उच्च वृद्धि भएको एडिबीको प्रतिवेदन बुधबार सार्वजनिक भएको हो। एसियाली विकास समीक्षा डिसेम्बर 2023 तेस्रो त्रैमासिकमा घरायसी उपभोग र सार्वजनिक लगानीमा वृद्धि गरेपछि चीनको अर्थतन्त्र यस वर्ष 5.2% विस्तार हुने प्रक्षेपण गरेको छ। क्षेत्रीय अर्थतन्त्र भने यस वर्ष 4.9% वृद्धि हुने प्रक्षेपण गरिएको छ, जुन अघिल्लो वर्षको सेप्टेम्बरमा 4.7% प्रक्षेपण गरिएको थियो। आगामी वर्षको लागि भने 4.8% प्रक्षेपण कायम गरिएको छ। उद्योगमा दोहोरो अङ्कको वृद्धिसँगै जुलाईदेखि सेप्टेम्बरमा अर्थतन्त्रको अपेक्षाभन्दा धेरै विस्तार भएपछि भारतको वृद्धिको दृष्टिकोण 6.3% बढेर 6.7% पुगेको छ। एडिबीको प्रतिवेदन अनुसार चीन तथा भारतको स्तर वृद्धिमा उत्पादन क्षेत्रको कमजोर भूमिका देखा परेका कारण दक्षिण पूर्वी एसियाको प्रक्षेपण प्रभावित भएको छ।
उत्पादित सामानको कमजोर निर्यात तथा न्यून मागका कारण यस वर्ष दक्षिण पूर्वी एसियाको वृद्धि दर 4.6% घटेर 4.3% झरेको छ। आउटरिच नेपाल प्रालीका प्रबन्ध निर्देशक तथा रणनीतिक योजना प्रमुख उजय साख्य चीनमा एसियाई इनोभेटिभ मार्केटर अफ द इयर 2023 सम्मानित भएका छन्। एसियाई फेस्टिभलले आयोजना गरेको गाला इभेन्टमा साख्यलाई सम्मानित गरिएको हो। चीनको उक्सीमा सम्पन्न कार्यक्रममा दक्षिण एसियाको अभियन्ताका रूपमा परिचय बनाइसकेका साक्यलाई यस क्षेत्रमा विज्ञापन र बजारीकरणका लागि पुर्याएको योगदानको कदर गर्दै सम्मान गरिएको जनाइएको छ। उनले फेस्टिभललाई डेटाद्वारा सञ्चालित संसारमा मानवीय भावनाको दिगो महत्त्वबारे धारणा राखेको उल्लेख रहेको छ। साक्यलाई प्रदान गरिएको सम्मानले विज्ञापन र बजारीकरणको परिदृश्यमा सकारात्मक परिवर्तन ल्याउने अभियन्ताका रूपमा उनको स्थान कायम भएको आउटरिचको दावी रहेको छ। उक्त फेस्टिभलमा विश्वका 23 राष्ट्रका प्रतिनिधि भेला भएर ग्लोबल सस्टेनेबल इनोभेसन एन्ड सिभिलाइजेसन डेभलपमेन्ट इनिसिएटिभ्स भन्ने विषयमा छलफल गरिएको जनाइएको छ। कर्णालीमा जाडो बढेसँगै नेपाल चीन सिमानाका क्षेत्रका 8 प्रहरी चौकी सदरमुकाम सारिएको छ। चिसोका कारण ज्यान जोगाउन मुस्किल भएपछि प्रदेशका 3 जिल्लाका उत्तरी भेगमा रहेका 8 प्रहरी चौकीलाई सदरमुकाम सारिएको हो। कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतका अनुसार हिमपातपछि चिसो बढेका कारण हालसम्म डोल्पाका 6 सहित हुम्ला र मुगुका 1-1 प्रहरी चौकीलाई सम्बन्धित जिल्ला सदरमुकाम सारिएको हो। तापक्रम -डिग्रीमा झरेपछि डोल्पा जिल्ला अन्तर्गतका इलाका प्रहरी कार्यालय धु, अस्थायी प्रहरी चौकी तास्की, इलाका प्रहरी कार्यालय तिन्जे, इलाका प्रहरी कार्यालय राप, इलाका प्रहरी कार्यालय नाम र प्रहरी चौकी भिजेरमा कार्यरत प्रहरीलाई सदरमुकाम दुनै ल्याइएको कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी वीरबहादुर ओलीले बताउनुभयो। उहाँले जिल्ला सुरक्षा समितिको मङ्सिर 15 गते बसेको बैठकले उत्तरी चीन सिमानाका नजिक रहेका प्रहरी चौकी चिसो अवधिसम्मका लागि सदरमुकाम सार्ने निर्णय भएपछि त्यहाँ कार्यरत सुरक्षाकर्मीलाई सदरमुकाम ल्याइएको जानकारी दिनुभयो। उहाँका अनुसार हिमपातपछि चिसो बढेका कारण प्रहरीलाई सदरमुकाम सारिएसँगै 6 महिनाका लागि ती चौकी खाली हुनेछन्। अत्यधिक जाडो बढेपछि मुगु तिब्बत सीमा प्रहरी चौकीमा कार्यरत प्रहरी जवानलाई सदरमुकाम सारिएको छ। जिल्ला सुरक्षा समितिको निर्णयअनुसार नै हुम्लाको उत्तरी नाम्खा गाउँपालिकाको हिल्सा प्रहरी चौकीमा कार्यरत प्रहरीको टोली हिमपातपछि सिमकोट फिर्ता भएको हो। प्रवक्ता ओलीले चिसो कम भएपछि मात्रै नेपाल चीन सिमानाकामा प्रहरी खटाइने जनाउनु भएको छ। अहिले चिसो बढेसँगै कर्णालीतर्फको उत्तरी सिमानाका क्षेत्रमा रहेका प्रहरी चौकीहरू सदरमुकाम सार्ने काम सुरु भएको छ, तर चीनसँग सीमा जोडिएको हिल्सा नाकामा भने सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट बिओपी टोली चिसो बढे पनि सीमा सुरक्षामै खटिने भएको छ। सीमा सुरक्षामा खटिएको प्रहरी चौकी हिल्साबाट सदरमुकाम सिमकोट सारिए पनि सशस्त्र प्रहरी बलका टोलीहरू भने उतै बस्नेछन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।